नमस्कार, यो समाचारमा स्वागत छ। म सचेता सुरु गरौं अहिले सम्मका प्रमुख समाचारबाट। नेपाली भूमि अतिक्रमण नगरेको चीनको प्रतिक्रिया। कालापानीको विवाद नेपाल र भारतले आपसी संवादबाट सुल्झाउनु पर्नेमा जोड। भारतले नेपाली भूमि मेचेको विषयमा देशव्यापी विरोध भइरहँदा मधेसी दलको आवाज सुनिएन, नागरिकको विश्वास घट्ने खतरा। 70 नेकपा भविष्यमा उठ्नै नसक्ने गरी पतन हुने समाजवादी अध्यक्ष भट्टराईको दावी। कंग्रेस नालायकीको भारले थिचिएको आरोप। बंगलादेशमा सामाजिक सञ्जालमा सरकार विरुद्ध लेख्ने विद्यार्थीको हत्या गरेको आरोपमा प्रहरीले 25 जना माथि मुद्दा चलायो। 11 जना प्रत्यक्ष संलग्न रहेको आरोप। र एबीसी सेन्ट्रल जोन महिला भलिबलको उपाधि नेपाललाई। नेपाली स्पाइकर प्रतिभा माले प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित। अब समाचार विस्तारमा। नेपाल र भारत बीच कालापानी क्षेत्रको सीमा विवाद भइरहेको बेला चीनले नेपाली भूमि आफ्नो अतिक्रमण नगरेको प्रतिक्रिया दिएको छ। काठमाडौँ स्थित चिनिया राजदूतावासको प्रवक्ता वाङ सिओ योङले हिजो सञ्चारकर्मीसँग कुरा गर्दै नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सदैव सम्मान गर्ने बताएका छन्। उनले कालापानीको विवाद भने नेपाल र भारतले आपसी संवादबाट सुल्झाउनु पर्नेमा जोड दिएका छन्। प्रवक्ता वाङले चीनले पनि नेपाली भूमि अतिक्रमण गरेको भन्ने दावी आधारहीन भएको बताएका छन्। नेपाली र चीनले सन् 1961 सीमा सन्धि सम्बन्धी सन्धिमा हस्ताक्षर गरेको र त्यसअनुसार सीमा तय गरिएको उनको भनाइ छ। उनले नेपाल चीन सम्बन्धलाई कमजोर बनाउने कुनै पनि प्रयास सफल हुन नदिने समेत बताएका छन्। तर कालापानी स्थित लिपुलेक अतिक्रमण बारे भने वाङले कुनै प्रतिक्रिया दिएका छैनन्। चीन र भारतले लिपुलेकलाई व्यापारिक मार्ग बनाउने सहमति गर्दा नेपालले यो त्रिदेशीय बिन्दु भएको भन्दै विरोध गरेको थियो। काश्मीरलाई केन्द्र सरकारको माथतमा ल्याएपछि भारतले सार्वजनिक गरेको नयाँ नक्सामा नेपाली भूमि कालापानी लिपुलेक लिम्पिया धुरा पारेपछि नेपाल भारत सीमा विवाद फेरि बल्छिएको छ। यस विषयमा नेपालका सबै जसो राजनैतिक दलले विरोध गरिरहँदा मधेस केन्द्रित दलहरूले पनि खुलेर विरोध गर्न सकेको देखिँदैन। भारतको नयाँ राजनीतिक नक्सालाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सहितका दलहरूले भारतको चर्को विरोध गर्दै कूटनीतिक रूपमा नै पहल गरेर नेपाली भूमि फिर्ता गर्नुपर्ने माग गर्दै आएका छन्। तर मधेस केन्द्रित दलहरूले भने खुलेर भारतीय कदमको विरोध समेत गर्न सकेनन्। भारतीय गतिविधि राष्ट्रिय हित विपरीत भएको भन्ने विषयमा केही नेताहरूले सामान्य टिप्पणी दिए पनि पार्टीको आधिकारिक धारणा भने व्यक्त गरेनन्। राष्ट्रियताको गम्भीर मुद्दामा समेत उनीहरूले सतही तर्क प्रस्तुत गरे। नेपालले मिचे पनि भारतले मिचे पनि सीमा मित्र नहुने मधेसवादी नेताहरूको धारणा छ। कुनै देशको सीमा कुनै देशले मिच्न पाउँदैन, चाहे भारतले नेपालले मिचोस् या नेपालले भारतलाई मिचोस् या चाइनाले नेपालले मिचोस् या नेपालले चाइनाले मिचोस्, कुनै देशको सीमा मिच्न पाउने अधिकार कसैसित छैन। यो कहीँ गएर चाहिँ कसैको पुतला दहन गरेर समस्या समाधान हुँदैन, समस्याको समाधान टेबुलमा टक गरेर हुन्छ, पुतला दहनले हुँदैन। त्यसैले दुवै देश यसलाई टेबुलमा बसेर कूटनीतिक तरिकाबाट पहल गरेर समस्या समाधान गर्नुपर्छ। त्यसो त सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेपाली कङ्ग्रेस सम्बद्ध दलका भातृ सङ्गठनले निरन्तर विरोध र चेतावनीपूर्ण आन्दोलन गर्दै आएका छन्। नागरिक समाज र सीमाका विषयमा आवाज उठाउँदै आएका बुद्धिजीवीहरू पनि निरन्तर धरना र विरोध गरिरहेका छन्। नेपालको भूमिलाई कुनै हालतमा पनि फिर्ता ल्याउन सरकारी तवरबाटै कूटनीतिक पहल गर्नुपर्नेमा प्रतिपक्षी दलका नेताहरूको जोड छ। कि अहिले उहाँहरूले आफ्नो नक्सामा
जुन चाहिँ यो पनि हाम्रो भूभाग भन्नुभयो त्यो गलत कुरा हो, त्यो नेपालको भूभाग हो। तर उहाँहरूले लामो समयदेखि चाहिँ त्यहाँ चाहिँ आर्मीको चाहिँ ब्यारेक र आर्मीहरू बसेका कारणले चाहिँ उहाँले हाल्नुभयो। त्यसमा अब कूटनैतिक संवादबाट यो समस्या हल गर्नुपर्छ र नेपालको आफ्नो भूभाग कुनै पनि राज्यको कुनै पनि सरकारको पहिलो कर्तव्य भनेको आफ्नो टेरिटोरीलाई रक्षा गर्नु। मधेस केन्द्रित दललाई कतिपयले भारतको पक्षमा नबोल्ने दलको संज्ञा दिँदै आएका थिए। राष्ट्रियतासँग र स्वाभिमानसँग जोडिएको नक्सा विवाद प्रकरणमा पनि खुलेर भारतको विरोध वा नेपालको पक्षमा दरिलो आवाज नउठाउँदा मधेसवादी दलको भूमिकाका विषयलाई लिएर आलोचना हुन थालेको छ। मधेसी दलप्रति जनताको विश्वास घट्ने त होइन भन्ने आशंका समेत बढ्न थालेको छ। सत्ता साझेदार समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भविष्यमा उठ्ने नसक्ने गरी पतन हुने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित पार्टी संघीय परिषद बैठकमा राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष भट्टराईले सत्तारूढ नेकपा दार्शनिक वैचारिक रूपमा अन्योलग्रस्त र नैतिक रूपमा स्खलित भएको निष्कर्ष निकाल्नु भएको हो। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेस भने अक्षमता, अकर्मण्यता र नालायकीको भारले थिचिएको अवस्थामा रहेको उहाँको विश्लेषण छ। सहमति अनुरूप संविधान संशोधनका लागि संशोधनको प्रक्रिया अगाडि बढाउन पहल गर्ने र त्यसलाई कार्यान्वयन गर्ने प्रक्रिया अगाडि नबढाएमा सरकारबाट बहिर्गमनका लागि पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने गरी पार्टी अगाडि बढ्नु पर्दछ। अध्यक्ष भट्टराईले नेकपाले महत्त्वपूर्ण निर्णय लिँदा सत्ता साझेदार आफ्नो दलसँग सामान्य सरसल्लाह समेत नगरेकोमा सन्तुष्टि जनाउनु भएको छ। अब पनि संविधान संशोधन गर्न शर्त पालना नभए सरकारबाट बाहिरिनु पर्ने अवस्था आउने उहाँको भनाइ छ। अहिले समाजवादी पार्टीले त्यही निर्णयलाई निरन्तरता दिइरहेको छ, तर सरकारको नेतृत्व गर्ने पार्टीले एकातर्फ संविधान संशोधन गर्ने कुनै चासो देखाएको छैन भने अर्कातर्फ प्रदेश प्रमुखहरूलाई एकलौटी निर्णय गरेर हटाउने जस्ता काम गरिरहेको छ। भट्टराईले संविधान संशोधनको लागि सत्तारूढ नेकपासँग पुनः पहल गर्ने र प्रक्रिया अघि नबढे सरकारबाट बाहिर पार्टीको कार्यकारिणी समितिले निर्णय गर्ने पनि बताउनु भएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निजामती कर्मचारीको सेवा अवधि पनि 60 वर्ष कायम हुने भएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले निजामती सेवाको कर्मचारीको सेवा अवधिको उमेर हद पनि 60 वर्ष पुर्याउने निर्णय गरेको हो। निजामती सेवाको कर्मचारीहरूको अवकाश अवधि स्वास्थ्य सेवाको कर्मचारी सरहने 60 वर्ष पुर्याउने निर्णय गरेको समितिका उपसचिव सञ्जय दाहालले बताउनु भएको छ। तर त्यो हरेक वर्ष 6-6 महिनामा थप गरेर 60 वर्ष पुर्याइनेछ। वर्ष निजामती सेवा ऐनमा 58 वर्षमा सेवा अवकाशको व्यवस्था छ भने स्वास्थ्य सेवामा 60 वर्ष छ। अहिले स्वास्थ्य सेवा ऐनलाई पनि निजामती सेवा ऐनमा मिलाएपछि यता पनि 60 बनाउने गरी नै गरिएछ। तर त्यसमा चाहिँ एकैपल्ट 60 बनाउँदाखेरि बिचमा पदपूर्ति लगायतका अन्य कुराहरूमा असर गर्ने हुनाले त्यसलाई 6-6 महिनाको फरकमा उमेर अवधि बढाउँदै जाने गरी टुङ्गिएको छ। बैठकले कार्यक्षमता र दुर्गम क्षेत्रमा काम गर्ने कर्मचारीलाई बढुवाको लागि पनि बढी नम्बर दिने सहमति गरेको छ। बैठकमा सत्तारूढ नेकपाकी सांसद पम्फा भुसालले कर्मचारीहरूको बढुवाको लागि लिखित परीक्षा दिने प्रावधान हटाउनु पर्ने प्रस्ताव अघि सार्नु भएको छ। उहाँले कर्मचारीहरूलाई कामप्रति जवाफदेह बनाउन पनि कार्यक्षमताकै मूल्याङ्कनलाई आधार बनाएर बढुवा गर्ने व्यवस्था गर्न उपयुक्त हुने तर्क पनि गर्नुभयो। पुरा गर्ने हो भने त त्यसको पुरा नम्बर राशि त्यसैको आधारमा प्रमोसन गरिदियो भने पो कामप्रतिको जवाफदेही भयो त। काम गर्दिनँ, हाकिम टेर्दिनँ, सोर्स लाउन हिँड्छ, आदि इत्यादि गर्छ, त्यसपछि चुकु लाएर बसेर पढ्छ, फर्स्ट पनि हुन्छ, एक नम्बरमा नाम निकाल्यो भन्दै पनि हिँड्ने। तर यता काममा हेर्ने हो भने खालि जाँच र समितिको बैठकमा सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदनमाथि बिहिबार पनि छलफल
गरिएको थियो। दस वर्षअघि जनस्तरमा व्यापक विरोध भएपछि पछि हटेको पूर्व सुधार अभियान एकपटक फेरि झुरमुराएको छ। अहिले 2077 साललाई 11 महिनाको बनाउने चर्चा पनि चुलिएको छ। आखिर के हो यो पर्व सुधार, किन बनाउन खोजिँदैछ आगामी वर्षलाई 11 महिनाको? विक्रम सम्वत 2065 पुस 16 गतिको मन्त्री परिषद बैठकले 2066 सालको चैत महिना हटाउने निर्णय गरेको थियो। जनस्तरमा व्यापक विरोध भएपछि सरकार यो निर्णय फिर्ता लिन बाध्य भयो। पहिलो संविधान सभा निर्वाचनपछि बनेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारका संस्कृति मन्त्री पृथ्वी सुब्बा गुरुङले यो प्रस्ताव मन्त्री परिषदमा लगेका थिए। संयोगले अहिले त्यही माओवादी र एमाले मिलेर बनेको नेकपाको एक माना सरकार रहेका बेला फेरि पर्व सुधारको विषय उठेको छ। संस्कृति मन्त्रालयबाटै गठित पर्व सुधार समितिले 2077 सालबाट असोज महिना हटाउने प्रस्ताव गरेको छ। दस वर्ष अघि आवश्यक छैन भनेर पन्छाइएको विषय अहिले एकाएक किन उठायो त? किन हटाइँदैछ 77 सालबाट असोज महिना? जस्तो हामीले के चाहिँ बुझ्नुपर्छ भने हाम्रो महिना भने ऊ सौर्य मास हो कि चन्द्र मास हो? यो हाम्रो मास चाहिँ चन्द्र मास हो। यो हाम्रो धर्मशास्त्रमा सबैभन्दा महत्त्वपूर्ण चाहिँ चन्द्र मास हो। यो हामीले चन्द्र मास चाहिँ ऊ 11 महिनाको गर्न मिल्दैन, हामीले चाहिँ सौर्य मास चाहिँ गर्न मिल्छ कि? यो वर्षा ऋतुमा पनि पर्न भएन, ऊ हेमन्त ऋतुमा पनि पर्न भएन। शारदीय नवरात्र भन्यो भने शरद ऋतुमै पर्नु पऱ्यो त्यो। तर महिनाको नाम परिवर्तन गर्न चाहिँ हामी सम्भव छ। मन्त्रालयद्वारा गठित समितिले यस्तो दावी गरिरहँदा उसकै मातहतको नेपाल पञ्चाङ्ग निर्णायक समितिले भने 11 महिनाको वर्ष बनाउने कुरा स्वीकार गर्न नसकिने बताएको छ। धर्म संस्कृति र परम्परासँग जोडिएको विषयमा यति हल्का ढङ्गले निर्णय गर्न नहुने पञ्चाङ्ग निर्णायक समितिको भनाइ छ। शास्त्र विरुद्ध भएकाले यो लागू गर्न असम्भव भएको तर्क गर्छन् समितिका सदस्य सचिव डाक्टर सूर्यप्रसाद ढुङ्गेल। 11 महिने वर्ष हुँदैन र त्यो जो अहिले हल्लामा असोज महिना लोप हुने यो 77 सालबाट भन्ने छ नि, यो कुरा सत्य होइन। धर्मशास्त्र जति छ, हामीले चाडपर्व मान्ने, हाम्रा विभिन्न संस्कारका कर्म गर्ने, ज्योतिष शास्त्रका कुराहरू सबै निरायण पद्धतिसँग सम्बन्धित छ। 11 महिने वर्ष बन्दैन, हाम्रो शास्त्रले दिँदैन, धर्मशास्त्रले मान्दैन। चाडपर्वहरू वास्तविक समयभन्दा पर पुगिसकेको भन्दै नेपालमा बेला बेला पर्व सुधारको चर्चा चलिरहन्छ। भारतमा पनि केही वर्ष अघि पर्व सुधारको कुरा उठेको थियो तर कार्यान्वयन हुन सकेन। समय मिलाउन वा पर्व सुधार जस्तो विषयलाई हल्का फुल्का ढङ्गले लिनुको साटो देश विदेशका विज्ञहरूबीच विमर्श गराएर निर्णय लिनु बुद्धिमानी हुन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाय ठटाल, काठमाडौँ। 8,000 मिटर अग्ला विश्वका 14 हिमाल आरोहण गर्न सफल निर्मल पूर्जालाई हामा आइरन स्टिल तथा प्रिमियर इन्सुरेन्सले सम्मान गरेको छ। काठमाडौँमा हिजो कार्यक्रम गरे इन्सुरेन्सले आरोही पूर्जालाई सम्मान गरिएको हो। निर्मल पूर्जाले 14 हिमाल 6 महिना 6 दिनमा पुरा गरी नयाँ विश्व रेकर्ड बनाउन सफल हुनु भएको थियो। यसअघि पोल्यान्डका जर्जी कुकुर्चाले 7 वर्ष 11 महिना 14 दिन लगाएर सन 1987 8,000 मिटर अग्ला 14 हिमालको आरोहण सम्पन्न गरेका थिए। पूर्जाले 23 अप्रिलमा अन्नपूर्णको आरोहणसँगै कीर्तिमान कायम गर्ने अभियान सुरु गर्नुभएको थियो। यसमा निर्मल पूर्जालाई हामा आइरन स्टिल तथा प्रिमियर इन्सुरेन्सको आर्थिक तथा प्राविधिक सहयोग रहने पनि बताइएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार।
बङ्गलादेशमा सामाजिक सञ्जालमा सरकार विरुद्ध लेख्ने एक विद्यार्थीको हत्या गरेको आरोपमा प्रहरीले 25 जना व्यक्तिलाई मुद्दा चलाएको छ। 21 वर्षीय आबरार फाहद राजधानी ढाका स्थित बङ्गलादेश युनिभर्सिटी अफ इन्जिनियरिङका विद्यार्थी पनि थिए। उक्त विश्वविद्यालयमा एउटा समूहले फाहदलाई पिटिपिटी मारेको बताइएको छ। उक्त घटना पश्चात देशभरि रहेका विश्वविद्यालय र क्याम्पसमा विरोध प्रदर्शन भएको थियो। प्रहरीले 11 जना हत्यामा प्रत्यक्ष संलग्न रहेको आरोप पनि लगाएको छ। अन्यले साङ्घातिक आक्रमणमा सहयोग पुर्याएको बताइएको छ। अभियोग लगाइएका मध्ये धेरै सत्ताधारी पार्टी आवामी लिगसँग आबद्ध युवा संगठनका सदस्य रहेको बीबीसीले जनाएको छ। बङ्गलादेशका छात्र लिग बीसीएल नामक समूहले विद्यार्थीहरूलाई यातना दिनुका साथै बलपूर्वक गर्ने गरेको आरोप लाग्ने गरेको छ। स्नातक तहको अध्ययन गर्दै गरेका आबरारले भारतसँग सरकारले गरेको पानी बाँडफाँड सम्बन्धी एउटा सहमतिको आलोचना गरेका थिए। त्यसको केही दिनपछि उनको शव छात्रावासमा फेला परेको थियो। उनलाई कुटपिट गरी मारेको समाचारमा जनाइएको छ। शव परीक्षण गरेका डाक्टर सोहेल महमूदले शरीरभरि चोट लागेको पनि बताएका छन्। अब खेलकुद समाचार। नेपालले बङ्गलादेशमा भएको एसियन भलिबल कन्फेडरेसन एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। ढाकामा बिहिबार भएको फाइनलमा मालदिवसलाई 3-0 सोझो सेटमा पराजित गर्दै नेपालले उपाधि जितेको हो। सैती सुहारा ओर्दी इन्डोर स्टेडियममा नेपालले मालदिवसलाई 25-13, 25-12 र 25-8 सोझो सेटमा पराजित गर्यो। यो सँगै नेपाली महिला भलिबल टिमले ऐतिहासिक उपाधि हासिल गरेको छ। नेपाली भलिबलले जितेको यो पहिलो अन्तर्राष्ट्रिय उपाधि पनि हो। यसअघि नेपालले लिग चरणमा मालदिव्स, अफगानिस्तान, किर्गिस्तान र बङ्गलादेशलाई हराएको थियो। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन भएको प्रतियोगितामा 5 टिमले प्रतिस्पर्धा गरेका थिए, जसमा शीर्ष 2 टिमले उपाधिको लागि खेलेका थिए। नेपाली टोलीकी स्पाइकर प्रतिभा माली एबिसी एसियन सिनियर मेन्स सेन्ट्रल जोन भलिबल प्रतियोगिता को सर्वोत्कृष्ट खेलाडी घोषित भएकी छन्। उनले सर्वोत्कृष्ट खेलाडीको उपाधि सँगै उत्कृष्ट स्पाइकरको अवार्ड पनि जितेकी छिन्। प्रतिभाले अफगानिस्तान विरुद्ध प्रतियोगिताको पहिलो खेलमा प्लेयर अफ द म्याच घोषित भएकी थिइन्। प्रतिभासँगै नेपालकी लेबरो सलिना श्रेष्ठ प्रतियोगिताको उत्कृष्ट लेबरो घोषित भएकी छिन्। किर्गिस्तानकी मदिना किलानी उत्कृष्ट सेटर भइन्। बङ्गलादेशकी बिठीले प्रतियोगिताको उत्कृष्ट ब्लकरको अवार्ड भने जितेकी छिन्। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपाली भूमि अतिक्रमण नगरेको चीनको प्रतिक्रिया। कालापानीको विवाद नेपाल र भारतले आपसी संवादबाट सुल्झाउनु पर्नेमा जोर। भारतले नेपाली भूमि मिसेको विषयमा देशव्यापी विरोध भइरहँदा मधेसी दलको आवाज सुनिएन, नागरिकको विश्वास घट्ने खतरा। सत्तारूढ नेकपा भविष्यमा उठ्ने नसक्ने गरी पतन हुने समाजवादी अध्यक्ष बच्चाईको दावी। कङ्ग्रेस नालायकीको भारले थिचिएको आरोप। बङ्गलादेशमा सामाजिक सञ्जालमा सरकार विरुद्ध लेख्ने विद्यार्थीको हत्या गरेको आरोपमा प्रहरीले 25 जना माथि मुद्दा चलायो। 11 जना प्रत्यक्ष संलग्न रहेको आरोप। र एबिसी सेन्ट्रल जोन महिला भलिबलको उपाधि नेपाललाई। नेपाली स्पाइकर प्रतिभा माली प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।